रैली में अंशग्रहण करने भाई बहनी आज इस प्रतिवाद मिशन में प्रतिवाद रैली में सामिल भएका सबै भाई बहनीहरुलाई हामी संस्थागत रूपमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बहिनीहरुलाई आएर आफ्नो आसन ग्रहण गरी मञ्चमा बसि दिने हामी अनुरोध गर्न चाहन्छौँ। बांधे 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 छिटो यहाँ बांधे न यहाँ बांधे सबजना ढिलो नगर न छिटो फेरी रक्षाबन्धन लगाइसकेपछि बहिनीहरु पनि त्यहाँ लाइनमा सिधा भएर बसिदिने र राष्ट्रिय गीत भए पश्चात जति पनि बहिनीहरु छन् उनीहरू यहाँ मञ्चमा आएर आसन ग्रहण गर्नेछन्। मेरो त्यही हो रक्षाबन्धन राखी लगाइसकेपछि बहिनीहरु पनि लाइन बद्ध भएर बसिदिने हामी अनुरोध गर्दछौँ। नव परिवार संघ संस्थागत